हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ खानाहरू बनाउन लागेको। अनि अहिले चाहिँ अहिले त 5 बजिसकेको छ। अनि आज चाहिँ म छिटै खाना बनाउँछु, किनभने मेरो अलिक बेलुका काम छ, भिडियोहरू एडिट गर्नुपर्ने छ। अनि त्यो के कामहरू छ। अनि त्यो भिडियो हेर्दैन होला सबैजनाले। अनि बाहिर बुनु चाहिँ पर बजार गएको छ माछा ल्याउनलाई। अनि माछा खानु भनेर आज चाहिँ। अनि त्यो भिडियो हेर्दैन होला सबैजनालाई। मौसम आज चाहिँ राम्रो भएको छ, हरियाली छ यहाँ हाम्रो रुम छेउमा। ठुलो बरको बोट, बरैको बोट। हाम्रो चाहिँ माछा ल्याइसकेको छ बिन्ताराले। बोडो ढोका पनि माछा परी धेरै भोल्छ थियो हो। यति छ त कतिको लिएको हो? ल मैले चाहिँ यहाँ माछा धोइरहेको छु। पानी तातो आएर मेरो हातै पोलो कस्तो धेरै तातो आएको, घाम लाग्दा त माथि ट्याङ्की तत्तिँदो रहेछ। अनि ल मैले चाहिँ माछा धोएर सकेँ। आमा घाम त कति साह्रो लागेको। पढा नदिँदा थोथी बुझ्नु। ल अब चाहिँ म यहाँ माछा राम्छु। एक्सर्साइज भयो। अयो मेरो हातले दुख्दैछ। आम्बो यो त सक्दिनँ ल म त। मेरो काम यही हो। के भन्छ?
टमाटर भयो अब यो पनि लगाइदिन्छु यहाँ चाहिँ मैले अचार बनाइसकेको छु अनि यहाँ छ हाम्रो धनियाँ यहाँ छ प्याज यहाँ छ अदुवा लसुन अब यो पाक्छ अनि त्यहाँदेखि म तरकारी बनाउँछु यसलाई सुप लाउँछु आज चाहिँ सुप करी सुप माछा करी ल मैले चाहिँ यहाँ भात बसाइदिएँ हाम्रो यो पनि रेडी हुँदैछ अब ल हाम्रो माछा चाहिँ मैले सबै निकालिसकेँ है अनि हाम्रो तरकारी पकाउनलाई सामानहरू सबै रेडी भइसक्यो के गरेको बिन्ता राई चाहिँ हो साङले सबैकोमा लाउनु खोरमा घाम पनि माथि पुगिसक्यो रात पोहोरो अब चाहिँ बिस्तारै बिस्तारै ल अब चाहिँ हाम्रो तरकारी रेडी भयो भात खाना हो भात खाना
किन गएको बाहिर हाले खाने Kemana lagi kan ada udah. Ah kayak gimana tadi? खोइ कहाँ खानु बेला बिन्दाको सर Binde itu, ada dampaknya tuh kan. Itu ya apa kan? China nó so cái cái này. Yo mau tuh bantu. Tahu gue nggak bisa aja dah. 4-5 ठाउँ पर्छ Ada mesin itu. Gua nonton. Quality rất là cái mà dễ là tôi đi tìm đây như là bên đây अनि अचार पिरो छैन खोर्सानी तेल खान्छ यो